संक्रमणकालीन अस्थिर राजनीतिका बाछिटाले जर्जर बनेको नेपाली समाजमा फुटबल पोकिन अछुतो रहन्थ्यो र अझ म्याच फिक्सिङ जस्तो अपराधमा मुलुक र देशवासीले विश्वास गरेका खेलाडी नै संलग्न रहेपछि नेपाली फुटबल जगत जर्जर बन्दै गएको थियो। तर जब यी प्रकरण पर्दाफाश भयो र युवा खेलाडीले अवसर र जिम्मेवारी पाए, देशवासीलाई निराश पारेनन्। लगातार विश्वस्तरीय दुई खेल जितेर सबैलाई एकसाथ खुसी र आशाको उपहार पस्किए। त्यसैले त राष्ट्रको शिर उच्च बनाउने ती खेलाडी घर फर्कदा आम सर्वसाधारणले पनि आफ्नो कर्तव्य भुलेनन् र यसरी वर्लिए सडकमा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि दशरथ रङ्गशाला नपुग्दासम्म दुई घण्टा लामो नगर परिक्रमामा उत्तिकै उत्साह, लगाव र ऊर्जाका साथ हजारौंको यो जमातले उसै गरी खेलाडीलाई साथ दिइरहे। जसरी खेलाडीले भारत जस्तो बलियो र सुविधा सम्पन्न देशको खेलाडी विरुद्ध एकपछि अर्को गर्दै अविश्वसनीय गोल बर्साएका थिए। बङ्गलादेशमा आयोजना भएको बङ्गबन्धु गोल्ड कपको उपाधि र सागको स्वर्ण पदक यस्तो समयमा प्राप्त भएको थियो जति बेला नेपाली टिमका लागि गोल गर्नु नै मृगतृष्णा जस्तै बनेको थियो। त्यसमा पनि सागमा त संयोग नै यस्तो परेको थियो कि अनाहकमा चार चार महिना लामो नाकाबन्दी गरेर भारतले जुन अमानवीयताको प्रदर्शन गरेको थियो, भारत विरुद्धको कुनै पनि जित सारा नेपाली आफैले युद्ध जितेर पाएको भन्दा कम भावनात्मक थिएन। त्यो पनि भारतकै भूमिमा उसैलाई पराजित गरी पदक ल्याउनु भनेको बाघको मुखबाट उसैको आहारा खोसे भन्दा बढी रोमाञ्चक थियो। फुटबल टिम खेल हो, यसमा प्रशिक्षक, व्यवस्थापकदेखि सबै खेलाडीको उत्तिकै योगदान र भूमिका हुन्छ। तर विरोधी खेलाडीको आँखा छलाएर र लडेर जस्तै गोल गर्न सक्छन् तिनै चम्कन्छन् खेलमा। यस्तै भयो यस पटक पनि बङ्गबन्धु गोल्ड कपमा ह्याट्रिक गरी सनसनी मचाएका नेपाली युवा नवयुग श्रेष्ठले यस खेलमा पनि ह्याट्रिक मात्र गरेनन्। फाइनल खेलमा भारत विरुद्ध मिठो र चर्चित गोल गर्दै तमाचा मारिदिए, नवयुगलाई साथ दिए। प्रकाश बुढा थोकीदेखि विमल घरती मगरसम्मका युवाहरूले, त्यसैले त प्रशिक्षकहरूको सपना पूरा भएको थियो भने आम जनताले पाएका थिए अविश्वसनीय तर हरदम खोजिरहेको उपहार। अरू कुरा चाहिँ हामी विङबाट खेल्ने र यिनीहरूलाई बिट गर्ने र यिनीहरू हाइट भएकोले हामी तलबाट बिट गर्ने भनेपछि गरेपछि मेरो खेलाडीले सेम त्यही रणनीतिले खेल्यो। प्रकाश बुढा थोकी आइसकेपछि हाम्रो 16 नम्बर भाइ जुन फ्री किक हान्ने गोल त्यो आइसकेपछि हाम्रो गेम यति चेन्ज भयो कि त्यसमा चाहिँ म चाहिँ अलिकता एउटा कोचमा हुनुपर्ने गुण चाहिँ त्यहाँ मैले आफूलाई पनि गरेँ जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि हाम्रो त्यो जित भयो जस्तो लाग्छ। सबै ओभरअल सबैले एकदमै मिहिनेत गरेको छ होइन, स्पेसली अब त्यसमा हाम्रो किपर भाइ भयो विकेश भाइ, विकेश साथी उसले पनि एकदम राम्रो खेल्यो होइन, नवयुग उसको राम्रो बेस्ट पर्फर्मेन्स विमल अञ्जन भाइ प्लस अब हाम्रो विक्रम लामा इन डिफेन्सिभ लाइनमा अनन्त आदित्य भाइ सबैले राम्रो खेल्यो होइन, त्यसैले ओभरअल चाहिँ म सबैले बेस्ट खेल्यो भन्छु। जितसँगै देश विदेशबाट पाएको माया र विश्वासलाई कायम राख्दै थप सफलता पाउनु आजको दिनमा टिम नेपालको लागि ठुलो चुनौती बनेको छ। तर जुन ढङ्गको लगानी र व्यवस्थापन यस क्षेत्रमा रहेको छ त्यसले न त खेलाडीको भविष्य सुरक्षित छ न त सुनिश्चित गन्तव्य नै। सरकारले चाहिँ अब हामीले नि अब पछि फ्युचरमा गएर प्लेयरले अब के गर्ने भन्ने चाहिँ सोच्नु नपरोस्। हामीले जुन अहिले देशको लागि मर्न मेटेर खेलिरहेको छौँ त्यही अनुसार सरकारले नि यसो सहयोग पछिको लागि खेलाडीहरूले पछि सोच्नु नपरोस् भन्ने हिसाबले एउटा केही बाटो वातावरण मिलाइदिए हुन्थ्यो जस्तो लाग्छ। अबको डेढ वर्ष दुई वर्षसम्म हाम्रो इन्टरनेसनल म्याचहरू रहेन रहेछ र त्यसलाई चाहिँ अब त्यो दुई वर्षसम्म इन्टरनेसनल म्याचहरू एउटै नखेल्ने भने अहिले हाम्रो जुन अहिले हाम्रो स्पिड छ नि त्यो चाहिँ एकदम जिरोमै पुग्छ क्या। त्यही भएर बिचमा पनि हामीले यो इन्टरनेसनल फ्रेन्डली म्याचहरू चाहिँ खेल्न पाए, अब एन्फाहरूले कन्ट्याक्ट गरेर अरू देशहरू फ्रेन्डली म्याचहरू राख्यो भने चाहिँ हामीले त्यही अहिले जुन स्पिड छ त्यसलाई नै कायम राख्ने थियौँ।
जीवन वृत्तिकै चिन्ता रहँदासम्म न त खेलाडीले उपाधिको उपहार पस्कन सक्छन्, न त फुटबल क्षेत्रमा बेला बेला छिर्ने विकृतिकै अन्त्य सम्भव छ। फुटबल क्षेत्रको जिम्मेवारी बोकेको एन्फा नेतृत्वले वैदेशिक सहायतालाई समेत व्यक्तिगत प्रयोजनमा दुरुपयोग गर्दासम्म पनि कारवाही भोग्नु नपर्ने दण्डहीन व्यवस्था रहेसम्म यस्ता खुसी केही खेलाडीले ज्यानको बाजी राखेर दिने सीमित उपहार मात्र बन्नेछन्। त्यसैले त यस सफलतालाई सुरुवात मात्र बनाउने हो भने खेलाडीलाई उच्च स्तरीय प्रशिक्षणदेखि फुटबल क्षेत्रलाई सबै खाले स्रोत र साधनयुक्त बनाउने तर्फ सरकारको ध्यान जानु आवश्यक छ।